Hello everyone, welcome to rbsmartclass. आजको भिडियोमा मैले स्पेशली फाइनल आवर प्रिपरेसनको रूपमा परमुटेसन एन्ड कम्बिनेसनको केही क्वेशनहरू लिएर आएको छु। क्लास 12 को यो च्याप्टरबाट 2 मार्क्स र 4 मार्क्समा एक एकवटा क्वेशनहरू आउने गर्दछ। सो टोटल 6 मार्क्स कभर गर्छ यो च्याप्टरले। सो एज अ फाइनल आवर प्रिपरेसन मैले इम्पोर्टेन्ट क्वेशनहरू मात्रै डिस्कस गर्नेछु, अलिकति त्यसको आइडियाहरू सेयर गर्नेछु। अब त्यसको लागि हामीले कसरी पढ्ने त भन्ने कुराहरूको पनि म अलिकति आइडियाहरू दिन्छु यो टपिकमा, परमुटेसन एन्ड कम्बिनेसनमा। अब यो टपिकमा हामीलाई के कुराहरू चाहिन्छ भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ, वाट यु हेभ टु नो। पहिला सुरुमा हामीले डेफिनेसन पार्ट बुझ्नुपर्छ, बेसिक प्रिन्सिपल अफ काउन्टिङ, परमुटेसन र कम्बिनेसनको कुराहरू, यसको डेफिनेसन पार्ट हामीले बुझ्नुपर्छ। त्यसपछि कन्सेप्चुअल पार्टमा परमुटेसन अफ अब्जेक्ट्स इन अ रो अर कलम, सेट अफ अब्जेक्ट्स अल आर डिफरेन्ट, सेट अफ अब्जेक्ट्स नट अल डिफरेन्ट एन्ड सेट अफ अब्जेक्ट्स विथ रिपिटेसन, यो आइडियाहरू हामीलाई जान्नुपर्ने हुन्छ। त्यसपछि परमुटेसन अफ सेट अफ डिफरेन्ट अब्जेक्ट इन अ सर्कल, सर्कलमा कसरी अरेन्ज गर्ने भन्ने कुरा जान्नुपर्छ। कम्बिनेसन अफ सेट अफ डिफरेन्ट अब्जेक्ट्स हामीले जान्नुपर्छ। प्रोपर्टिज अफ कम्बिनेसन, यसको आइडिया पनि हामीलाई हुनुपर्छ र केही थ्योरम्सहरू एज अ फर्मुला हामीले याद गर्नुपर्ने हुन्छ। यो थ्योरम 1 चाहिँ एज अ प्रुफ पनि हामीले जान्नुपर्ने हुन्छ। द नम्बर अफ परमुटेसन अफ n objects taken r objects at a time is given by p n r equals to n times n minus 1 up to n minus r plus 1, अथवा यसैलाई हामीले फ्याक्टोरियलको फर्ममा n फ्याक्टोरियल अपन n minus 1 फ्याक्टोरियल n is greater or equals to r भनेर यो जुन हाम्रो परमुटेसनको फर्मुला हो, यो फर्मुला हामीले जान्नुपर्छ र यसको प्रुफ पनि हामीलाई थाहा हुनुपर्छ। त्यस्तै थ्योरम 2 मा इफ देयर आर n objects, n वटा अब्जेक्ट छ र p अब्जेक्ट एउटा काइन्डको छ, एउटा टाइपको छ, q अब्जेक्ट अर्को टाइपको छ, रिपिटेसन छ भनेको यसमा चाहिँ है, r अब्जेक्ट अर्को टाइपको छ अनि रेस्ट चाहिँ डिफरेन्ट छ, रिपिटेड छैन भने त्यस्तो केसमा हामीले n अपन pqr अथवा n फ्याक्टोरियल अपन p फ्याक्टोरियल, q फ्याक्टोरियल र r फ्याक्टोरियलको आइडिया युज गरेर, यो फर्मुला युज गरेर नम्बर अफ परमुटेसन फाइन्ड आउट गर्न सक्छौं। थ्योरम नम्बर 3 मा सर्कुलर परमुटेसनको कुरा गर्ने हो, कुनै पनि अब्जेक्टलाई सर्कलमा अरेन्ज गर्ने हो भने देन द फर्मुला इज n minus 1 factorial. The number of permutation of n distinct object taken r at a time with repetition. With repetition मा हामीले number of permutation of n distinct object taken r at a time find out गर्नुपर्ने छ भने हामीले n power r को फर्मुला अप्लाई गर्छौं। त्यस्तै गरी थ्योरम 5 मा the number of combination of n distinct object taken r at a time, number of combination c n, r अथवा यसलाई हामी ncr भनेर पनि लेख्छौं, c n, r अथवा ncr, यसलाई हामीले यसरी ncr यसरी पनि लेख्ने चलन छ, n फ्याक्टोरियल अपन n minus r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। यति फर्मुलाहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ यो टपिक कभर गर्नको लागि। विथ दिस हामीलाई यो 8 वटा प्रोपर्टिजहरू पनि हामीलाई याद गर्नुपर्ने हुन्छ। n फ्याक्टोरियल इज n टाइम्स n minus 1 फ्याक्टोरियल, 0 फ्याक्टोरियल इज 1, 1 फ्याक्टोरियल इज अल्सो 1, नेगेटिभ नम्बरको फ्याक्टोरियल छ भने त्यो इन्फिनिटी हुन्छ। अब pnr र cnr को रिलेसन भनेको pnr इक्वल टु r फ्याक्टोरियल टाइम्स cnr हुने भयो र यो तीनवटा प्रोपर्टीहरू कम्बिनेसनको सबैभन्दा इम्पोर्टेन्ट प्रोपर्टीहरूको रूपमा यो 6, 7 र 8 प्रोपर्टीलाई हामी लिन्छौं। cnr इक्वल टु cn n minus r, if cnr इक्वल टु cn r dash then either r इक्वल टु r dash or r plus r dash equals to n हुनुपर्छ। 8 नम्बरमा cnr plus cnr plus 1 छ भने cn plus 1, r हुन्छ, यसलाई हामी पछि प्रुफ पनि गरेर हेर्छौं। सो यो 8 वटा प्रोपर्टीहरू हामीलाई याद हुनुपर्छ।
अब इक्जाम प्रिपरेसन क्वेशन्स भनेर यहाँ मैले परमुटेसन कम्बिनेसनको 2 मार्क्सको 12 वटा क्वेशनहरू राखेको छु र थ्रु आउट द क्लास म आजको भिडियोमा यो 12 वटा क्वेशनहरू डिस्कस गर्नेछु। सो एकफेर यी क्वेशनहरूलाई सरसर्ती हेरौँ है, कस्तो कस्तो क्वेशनहरू आउँदो रहेछ 2 मार्क्समा इक्जाममा भनेर हामीले पहिला क्वेशनको प्याटर्न बुझ्नुपर्छ। 2 मार्क्समा आउने क्वेशनहरू कस्तो हुन्छ, 4 मार्क्समा आउने क्वेशनहरू कस्तो हुन्छ भनेर हामीले बुझ्नुपर्छ र आजको भिडियोमा मैले स्पेशली 2 मार्क्सको क्वेशनहरू मात्रै कभर गर्छु। क्वेशन नम्बर 1 मा हामीसँग छ हाउ मेनी नम्बर्स बिट्विन 4000 एन्ड 5000 क्यान बी फर्म फ्रम द इन्टिजर्स। यस्तो खालको क्वेशन हामीलाई यहाँ सोधिएको छ। सो अब हामीले यहाँनिर के बुझ्नुपर्छ, यो क्वेशन कुन टपिकसँग रिलेटेड छ, यो काउन्टिङसँग रिलेटेड छ, परमुटेसनसँग रिलेटेड छ अथवा कम्बिनेसनसँग रिलेटेड छ भन्ने कुरा चाहिँ हामीले पहिला छुट्याउनु पर्छ। अब काउन्टिङको क्वेशनहरू छ भने हामीले नर्मली बक्सहरू बनाएर पोजिसनहरूलाई फिलअप गर्ने काम गर्छौँ। सो हाउ मेनी नम्बर्स बिट्विन दिस क्यान बी फर्मड भन्दा बित्तिकै यो क्वेशन काउन्टिङसँग रिलेटेड क्वेशन हो। हामीले अब काउन्टिङसँग रिलेटेड क्वेशन छ भनेपछि हामीले एउटा बक्स बनाउँछौँ, कति डिजिटको नम्बर हामीले फर्म गर्नुपर्नेछ त्यसलाई एनालाइसिस गरेर। जस्तो यहाँ कुनै क्वेशनहरुमा चाहिँ भनेकै हुन्छ, यसमा भनेको छैन कति डिजिट नम्बर बनाउने भनेर। यहाँ चाहिँ अब 4000 देखि 5000 बीचको नम्बरहरु बनाउनु पर्ने छ वी युजिङ दिज इन्टिजर्स 2 3 4 5 6 7 है, 6 वटा छ हामीसँग यहाँ। यो 6 वटा इन्टिजर युज गरेर 4000 र 5000 बीचको नम्बरहरु कतिवटा बन्छ फाइन्ड आउट गर्नुपर्ने छ। 4000 र 5000 बीचमा बन्ने नम्बरहरु त 4 डिजिटको त हुन्छ नि हैन, त्यो चाहिँ हामीलाई यतिकै पनि थाहा हुन्छ के। यो 1s प्लेस, यो 10s प्लेस, यो 100 प्लेस, यो 1000 प्लेस हैन। म 1 2 3 4 लेख्छु भन्यो भने पनि यु क्यान डु दैट है त, त्यो चाहिँ हामीले गर्न सकिन्छ। तर यहाँ 1 2 3 4 अब धेरै नम्बरहरु छ भने 1 2 3 4 प्लेसको नेम राख्ने, अनि थोरै छ भने 1 10 1 10 100 राख्दा पनि भइ नै हाल्छ। अब 4000 र 5000 बीचको नम्बर हामीले फर्म गर्नुपर्ने छ। वी हैव टु फर्म द 4 डिजिट नम्बर्स दैट लाइज बिट्विन 4000 एन्ड 5000। अब हाम्रो रेस्ट्रिक्सन भनेको यो 1000 प्लेसमा भयो, किनकि 1000 प्लेसमा 4 बाहेक अरु राख्नै पाइदैन। 5 राख्यो भने त 5000 भन्दा बढी नम्बरहरु पनि बन्न सक्छ। हामीलाई त बिट्विन 4000 एन्ड 5000 भनिएको छ। सो फर्स्ट प्लेसमा हामीले 4 बाहेक अरु राख्न पाइदैन, अथवा 1000 प्लेसमा त 1000 पोजिसन्स अथवा 1000 प्लेस देयर इज ओन्ली वान चोइस दैट इज 4, एउटा मात्रै चोइस छ। सो यहाँनिर हामीले नम्बर अफ चोइस चाहिँ फिलअप गर्ने हो है। यहाँ 4 भनेर यहाँ 4 लेख्ने होइन, एक्जाममा धेरै जनाको मिस्टेक त्यो भएको मैले भेटेको छु। सो 1000 प्लेसमा देयर इज ओन्ली वान अप्सन है। अब हाम्रो टर्न आयो 100 प्लेसको। 100 प्लेसमा अब यो एउटा डिजिट यहाँ युज भइसक्यो भने त्यो डिजिट अरु 3 वटा प्लेसमा हामीले फिलअप गर्न पाइदैन। भनेपछि एउटा डिजिट गइसक्यो, 6 वटा डिजिट हामीसँग यहाँ थियो, एउटा डिजिट युज भइसक्यो। अब हामीसँग 100 प्लेसको लागि 5 वटा अप्सन छ। सुरुको लागि 1000 प्लेसको लागि एउटा अप्सन थियो, वान वेबाट फिलअप गर्न सकिन्थ्यो। 100 पोजिसनको लागि हामीले 5 वेजबाट फिलअप गर्न सक्छौं। अब दुईवटा त गइसक्यो, दुईवटा युज भइसक्यो है, दुईवटा नम्बर यो मध्ये कुनै दुईवटा नम्बर युज भयो। अब हामीसँग कतिवटा नम्बर बाँकी छ भन्दा 4 वटा नम्बर बाँकी छ। 4 वटा नम्बर कुन प्लेसको लागि? 10th प्लेसको लागि। सो द 10th पोजिसन क्यान बी फिल्ड अप इन 4 वेज। सो यो 10th प्लेसको ठाउँमा हामीले 4 वेजबाट फिल्ड अप गर्न सक्छौं। र फाइनली 6 वटा मध्ये 3 वटा युज भइसक्यो। अब हामीसँग 1st पोजिसनको लागि कतिवटा अप्सन बाँकी छ? 3 वटा अप्सन मात्रै बाँकी छ। सो 1st पोजिसन्स क्यान बी फिल्ड अप इन 3 वेज। सो अब काउन्टिङमा चाहिँ हाम्रो मल्टिप्लिकेसन प्रिन्सिपल अफ काउन्टिङले यो सबैलाई मल्टिप्लाई गरिसकेपछि रिक्वायर्ड नम्बर्स अथवा रिक्वायर्ड नम्बर अफ वेज फाइन्ड आउट गर्न सकिन्छ। सो दैट यसले सबैलाई मल्टिप्लाई गर्दियौं भने फ्रम द बेसिक प्रिन्सिपल अफ काउन्टिङ
the required number of ways equal to 1 into 5 into 4 into 3 गर्दाखेरि कति आयो त 60 ways आएको छ। सो ल्याङ्ग्वेजहरु कसरी लेख्ने त क्वेशनमा एक्जाममा भन्ने कुराहरु मैले यो फर्स्ट क्वेशनमा चाहिँ मजाले टाइप गरेरै देखाएको छु। सेकेन्ड क्वेशनबाट मैले यसरी टाइप फर्ममा देखाउँदैन, म सिम्पली हिन्टहरु दिएर आइडियाहरु दिएर अगाडि बढ्छु है। सो लेख्ने आइडियाहरु चाहिँ यो फर्स्ट क्वेशनबाट हामीले बुझिराखौं कसरी चाहिँ एक्जाममा एक्सप्रेस गर्ने। यो बक्स पनि हामीले बनाउनु पर्छ सो दैट हामीलाई इजी हुन्छ बुझ्नको लागि है। बक्स जहिले पनि काउन्टिङको क्वेशनहरुमा बक्स बनाएर अगाडि बढ्यो भने धेरै नै सजिलो हुन्छ। ल अब नेक्स्ट क्वेशनमा जाऊ। क्वेशन नम्बर 2 मा हामीसँग छ हाउ मेनी डिफरेंट नम्बर्स अफ 5 डिजिट्स क्यान बी फर्म विथ द डिजिट्स 0 1 2 3 4। अब यो क्वेशनहरुमा चाहिँ म जस्ट हिन्टहरु आइडियाहरु दिन्छु। ल्याङ्ग्वेजहरु चाहिँ जस्तो अगाडिको क्वेशनमा हामीले जसरी लेखेको थियौ त्यसैगरी ल्याङ्ग्वेजहरु चाहिँ कभर गर्नु होला है त। मैले यहाँ निर हाउ मेनी डिफरेंट नम्बर्स अफ 5 डिजिट्स, यहाँ त डिफरेंट नम्बर्स भनेकै छ। सो हामीले पहिला 5 डिजिट को लागि 5 वटा बक्सहरु बनाऊ, 5 वटा बक्सहरु बनाऊ है। 1 2 3 4 5 5 वटा बक्सहरु बन्यो। अब यसको लागि मैले अघि भने 1 10 100 भनेर लेखे पनि हुन्छ, होइन भने पोजिसन अथवा प्लेसेसहरुलाई पोजिसनलाई चाहिँ हामीले नम्बरिङ गरे पनि हुन्छ के। जस्तो 1 2 3 4 5 यताबाट 1 2 3 4 5 लेखे पनि हुन्छ है, केही फरक पर्दैन, पोजिसनको जस्तो नेमिङ मात्रै हो। अब यहाँ निर हामीसँग कतिवटा डिजिट्सहरु छ 1 2 3 4 5 5 वटा डिजिटहरु हामीसँग छ। हामीलाई कति डिजिटको नम्बर बनाउनु छ 5 डिजिट्स नम्बर बनाउनु पर्ने छ। हाउ मेनी डिफरेंट नम्बर अफ 5 डिजिट्स क्यान बी फर्म। 5 डिजिट्स बनाउनको लागि जस्तो यहाँ निर म अलिकति आइडिया दिउँ, मैले अब जस्तो 0 1 2 3 4 भन्ने एउटा नम्बर बनाए। यो नम्बर बनाउँदाखेरि यो त 1234 भन्यो नि त, 4 डिजिट नम्बर भन्यो। अगाडिको 0 को त काउन्ट हुँदैन, यसलाई एकै ठाउँमा राखेर एउटा नम्बर बनाउने हो भने त। भनेपछि हामीलाई के थाहा भयो त भन्दाखेरि यो फर्स्ट पोजिसनमा 0 राख्ने हो भने यो 4 डिजिट नम्बर बन्दो रहेछ। तर हामीलाई त 5 डिजिट नम्बर बनाउनु छ। सो हाम्रो रेस्ट्रिक्सन भनेको कहाँ भयो त फर्स्ट पोजिसनमा रेस्ट्रिक्सन भयो। फर्स्ट पोजिसनमा 0 राख्न पाइदैन। सो हामीसँग फर्स्ट पोजिसनको लागि कतिवटा अप्सन हुन्छ 4 वटा अप्सन हुने भयो है। 1 2 3 4 मध्ये जुन राख्न पनि पाइन्छ तर 0 राख्न पाइदैन। सो हामीले के लेख्नु पर्यो त फर्स्ट पोजिसन क्यान बी फिल्ड अप इन 4 वेज, अथवा इन द फर्स्ट पोजिसन म अलिकति यहाँ ल्याङ्ग्वेज पनि लेख्दिउँ। इन द फर्स्ट position we cannot place the value 0. We cannot place the number 0 अथवा digit भने पनि हुन्छ number 0. So first place can be filled up by कति ways 4 ways। 4 ways बाट फर्स्ट प्लेस फिल गर्न सकिन्छ। अब सेकेन्ड प्लेस को लागि फेरि के गर्ने त सेकेन्ड प्लेस क्यान बी फिल्ड अप बाइ, अब यहाँ फर्स्ट प्लेसमा त 4 वटा नम्बर राख्न पायो, सेकेन्ड प्लेसमा त 0 पनि राख्न पाउँछ नि त है। फर्स्ट पोजिसनमा पो 0 राख्न पाउँदैन त। जस्तो यसलाई हामीले 1 0 2 3 4 लेख्ने हो भने त यो त 10,234 भयो, 5 डिजिट नम्बर बनिहाल्यो। सो दैट एउटा डिजिट गइसक्यो, हामीसँग 5 वटा थियो। सो यो सेकेन्ड पोजिसनमा पनि हामीले 4 वेज बाटै फिल अप गर्न सक्ने भयो। अब पछाडी त रेस्ट्रिक्सन छैन नि त, दुईवटा नम्बर गइसक्यो, हामीसँग 5 वटा नम्बरहरु थियो है। दुईवटा नम्बर गइसक्यो, पहिला त एउटा हामीले राख्नै पाएन, 4 वटा राख्यौं, एउटा युज भयो 5 वटामा, फेरि 4 वटा भयो। अब थर्ड प्लेस अथवा थर्ड पोजिसन है
can be filled up by 3 ways. भएन त यहाँ 3 ways भयो। अब तीनवटा नम्बर युज भइसक्यो। अब हामीसँग दुईवटा बाँकी छ, सो यहाँ 2 ways। चारवटा युज भयो भने यो 1 ways। So fourth place can be filled up by 2 ways and the fifth place can be filled up by 1 way. So the required number of way by principle of counting, so by principle of counting, total number of ways, ways अथवा 5 digit numbers भने पनि हुन्छ। कति भयो त 4 4 3 2 1। ओके 16 6 96 आन्सर भयो। हो यसरी चाहिँ हामीले ल्याङ्ग्वेजहरु लेख्न त मैले अगाडिको क्वेशनमा पनि सिकाइसकेको छु है। ल्याङ्ग्वेज लेख्न त सकिहालिन्छ, पहिला हामीले कन्सेप्ट बुझ्नु पर्यो। रेस्ट्रिक्सन कहाँनिर छ, जता रेस्ट्रिक्सन छ त्यहाँबाट हामीले फिल अप गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ बिर्सिनु भएन के, त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो मेनली। ओके क्वेशन नम्बर 3 मा in how many ways 4 boys and 3 girls can be arranged in a row containing 7 seats if they sit anywhere, boys and girls are alternate। अब यो चाहिँ हामीले नर्मली परम्युटेसन सँग रिलेटेड क्वेशन हो। 4 boys and 3 girls भनेपछि टोटल कति भयो त, नम्बर अफ बोइज भनेको 4, नम्बर अफ गर्ल्स भनेको 3, सो टोटल कति भयो 7, टोटल पर्सन भनेको 7 भयो। अब अघि पनि हामीले एउटा फर्मुला लेखेको थियौं है, यान अब्जेक्ट टेकन आर एट अ टाइम छ परम्युटेसन भने पी यान कमा आर हुन्छ। यान अब्जेक्ट टेकन यान एट अ टाइम छ भने पी यान कमा यान हुन्छ। सो 7 जना पर्सन्सलाई 7वटा सिट्समा अरेन्ज गर्ने हो भने कति तरिकाले अरेन्ज गर्न सकिन्छ त है। सो 7 persons can be arranged, 7 person can be arranged in 7 seats by P7, 7 ways। P यान कमा आर हुन्थ्यो यान अब्जेक्ट टेकन आर एट अ टाइम, तर यहाँ त यान अब्जेक्ट टेकन यान एट अ टाइम नै भयो के। 7 जना मान्छे 7 जना सिट भनेपछि P7, 7 ways। यसलाई फर्मुलामा राख्ने हो भने हामीले एउटा यहाँनिर के पनि बुझ्नु जरुरी छ भन्दाखेरि P यान कमा यान भन्नु यान फ्याक्टोरियल नै हो, किनकि यसलाई फर्मुलामा लाउने हो भने तल 0 फ्याक्टोरियल हुन्छ अनि 0 फ्याक्टोरियल भनेको 1। P7, 7 भनेको कति भयो त 7 फ्याक्टोरियल नै भयो। अब यसको आन्सर हामीले क्याल्कुलेटर युज गर्न सक्छौं, म क्याल्कुलेटर पनि युज गर्न सिकाउँछु यहाँनिर कसैलाई कन्फ्युजन छ भने। अब यहाँ त गाह्रो केही पनि छैन, 7 थिचौं अनि फ्याक्टोरियल यहाँ माथिपट्टि छ है एक्स इन्भर्स को भित्रपट्टि, सो शिफ्ट थिचेर फ्याक्टोरियल थिचौं अनि आन्सर आयो 5040, 5040। That is the answer for A। नम्बर B मा boys and girls are alternate। जस्तो हामीले यहाँनिर boys girls, boys girl, boys girl, boys यसरी अरेन्ज गर्न सक्छौं नि हैन। 4 जना बोइज र 3 गर्ल्सलाई तिनीहरु अल्टरनेट तरिकाले अरेन्ज गर्छ भने BGBGBGB यसरी अरेन्ज गर्न सक्छौं। अब 4 वटा बोइज को लागि 4 वटा सिट हुने भो, फिक्स भयो नि त अब त है। तर 4 वटा बोइज भन्दैमा जस्तो यो त B1
B2 B3 B4 चारवटा बोइज त डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ सेकेन्ड बोइज यहाँ पनि आउन सक्छ फर्स्ट बोइज लास्टमा पनि जान सक्छ भनेपछि चारवटा प्लेसमा बोइजहरु त चार तरिकाले अरेन्ज आई मिन चारवटा सिटमा अरेन्ज गर्नुपर्ने भयो भने गर्ल्सलाई तीनवटा सिटमा अरेन्ज गर्नुपर्ने भयो सो के भयो त फोर बोइज ल्याङ्ग्वेजहरु चाहिँ मैले त्यति मजाले यहाँ लेखेको छैन है म रफली आइडियाहरु मात्रै दिएको छु सो म अलिअलि ल्याङ्ग्वेजहरु लेख्छु फोर बोइज क्यान अरेन्ज themselves in four seats by 4 factorial ways. त्यस्तै गरी 3 girls can be arranged themselves in 3 seats by 3 factorial ways. अब अरेन्ज गर्ने त सबैलाई हो नि त है चार जना बोइजलाई र 3 जना गर्ल्सलाई for boys and 3 girls and भन्दा बित्तिकै we have to multiply therefore required number of ways equals to 4 factorial into 3 factorial so that will be 4 factorial into 3 factorial calculator मा थिचेपछि भइहाल्यो एकदमै सजिलो 4 factorial into 3 factorial so the answer is 144 यसको आन्सर आयो 144 that is the answer ठीक छ नि है सो यसरी हामीले सजिलैसँग सल्भ गर्न सक्छौं ल्याङ्ग्वेजहरु चाहिँ आफ्नो हिसाबमा लेख्दा हुन्छ ल्याङ्ग्वेजहरु ठ्याक्कै लेख्नु चाहिँ पर्छ है तर अरेन्ज गर्दाखेरि अलिकति जस्तो यो नम्बर अफ बोइज वी हैव भनेर यहाँ सबै कुराहरु मजाले राम्रोसँग लेख्ने एक्जाममा लेख्दाखेरि चाहिँ क्वेशन नम्बर 4 मा अब म ल्याङ्ग्वेजहरु फोकस गर्दिन है म सिम्पली आन्सरहरु मात्रै देखाउँछु इन हाउ मेनी वेज 7 people can be arranged in a row if 2 of them insist to stay together हामीसँग 7 जना छ ल P1 person 1 person 2 person 3 person 4 person 5 person 6 person 7 7 जना छ कुनै 2 जना चाहिँ they insist to stay together तिनीहरु चाहिँ सँगै नै बस्छौं भनिरहेछ के तिनीहरु सँगै बस्छौं भनेको छ फर एक्जाम्पल लेट्स से P6 र P7 ले इन्सिस्ट गरिरहेछ कि they will stay together तिनीहरु सँगै बस्छ भने त यिनीहरु जुनसुकै जस्तो P4 र P5 को बीचमा पनि बस्न सक्छ P2 र P3 को बीचमा अथवा अगाडिपट्टि जता पनि बस्न सक्ने भयो तर P6 र P7 चाहिँ सँगै बस्छ भनेपछि we have to consider them as a single unit single unit को रूपमा हामीहरुले यिनीहरुलाई कन्सिडर गर्छौं अब हामीसँग कतिवटा अब्जेक्टहरु भए त अथवा पर्सन्स पीपल जे भने पनि 1 2 3 4 5 6 6 जना मान्छेलाई अब सिट पनि 6 वटै भयो के यसलाई एउटै मानेपछि त सिट पनि एउटै मान्नु पर्यो नि त है 1 2 3 4 5 6 सो 6 जनालाई 6 फ्याक्टोरियल वेज बाट अरेन्ज गर्न सकिन्छ 6 फ्याक्टोरियल वेज बाट 6 जना अघि त 7 जना हो तर दुईटालाई एउटै मान्ने हो भने कति जना भयो 6 जना भयो अब हामीसँग अर्को एउटा यहाँ भित्रपट्टि आफैमा यो दुईटाले त प्लेस चेन्ज गर्न सक्छ नि त P6 P7 हुन सक्छ अथवा P7 P6 हुन सक्छ सो तिनीहरुले दुई जनाले दुईवटा सिटमा कति तरिकाले अरेन्ज गर्न सक्छ 2 फ्याक्टोरियल वेज बाट अरेन्ज गर्न सक्छ अब हामीले फेरि क्याल्कुलेटरको हेल्प लियौ 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल अब यसबाट कति आउँछ 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल गरौँ अनि हाम्रो आन्सर आउँछ 1440 so our answer is 1440
40 सकिहाले है ल्याङ्ग्वेज मैले यसमा लेखाइन है अहिले ल्याङ्ग्वेज लेख्दाखेरि two people insist to stay together, so we have to consider them as a single unit. So the 6 people can be arranged in 6 factorial ways, and the 2 people themselves can be arranged in 2 factorial ways. So the required number of ways is 1440 भनेर त्यसरी हामीले ल्याङ्ग्वेजहरु लेख्न सक्छौं Question number 5 मा अब सजिलो छ त्यस्तै खालको आइडिया त हो In how many ways the letter of the word calculus can be arranged so that vowels are always together है सो यसको पनि म एज अ हिन्ट र आइडियाहरु मात्रै दिन्छु क्याल्कुलस मा हामीले कन्सोनेन्ट एकातिर भवेल्स एकातिर गरौँ जस्तो यहाँ सी एउटा छ यल सी अनि यल अनि यस यति कन्सोनेन्ट्सहरु भयो भवेल्सहरु ए यु अनि अर्को पनि यु ल हेरौँ है त्यसरी पहिला हामी छुट्याइदियौ के यो कन्सोनेन्ट्स भयो यो भवेल्स भयो कतिवटा छ 1 2 3 4 5 6 7 8 आठवटा लेटर्सहरु छ यहाँ हामीसँग यसमा अगाडि 5 वटा यता 3 वटा 8 वटा नै भयो अब अघि यो भन्दा अगाडि गरेको क्वेशनमा जस्तै यो 3 वटा भवेल्सहरु always together हुन्छ भने we have to consider them as a single unit consider गर्नु पर्छ सिंगल युनिट कन्सिडर गर्ने हो भने अब हामीसँग कतिवटा लेटर्स हुन्छ त 1 2 3 4 5 यसलाई एउटा मान्ने हो भने 6 वटा तर यहाँनिर हामीले के चाहिँ ध्यान दिनु पर्छ भन्दाखेरि यहाँ चाहिँ रिपिटेसन छ सी दुई फेर रिपिट भएको छ यल दुई फेर रिपिट भएको छ सो वी हैव टु यूज द फर्मुला दैट इज n factorial upon p factorial q factorial into r factorial यल भनेको टोटल n भनेको टोटल नम्बर 1 2 3 4 5 6 6 factorial upon अब pqr भनेको चाहिँ यसमा भएको रिपिटेसन यो डल्लो यो भित्र यसलाई चाहिँ भित्रको रिपिटेसन हेर्नु पर्दैन अहिले यो त एउटा मात्रै हो अब यहाँ c दुई फेर रिपिट भएको छ सो यसलाई 2 factorial लेख्नु पर्यो यल दुई फेर रिपिट भएको छ यसलाई पनि 2 factorial लेख्नु पर्यो अब यो भित्रको 3 वटा लेटरलाई पनि त अरेन्ज गर्नु पर्यो नि त त्यो एकै ठाउँमा बसे पनि त तिनीहरु आफैले त सफल हुन सक्छ नि त सो 3 वटा लेटर छ सो n भनेको 3 factorial भित्रपट्टि रिपिटेसन u 2 टाइम्स छ सो 2 factorial यो रिपिट नभएकोलाई हामीले लेखिराख्नु पर्दैन सो लेट्स क्याल्कुलेट दिस वान यसलाई क्याल्कुलेट गरेर हेरौं त कति आउँछ माथिपट्टि 6 factorial into 3 factorial छ तल 2 2 2 भनेको त 8 भइहाल्यो यसै गरी डाइरेक्ट गर्दियौ न 6 factorial into 3 factorial यो गर्दा कति आउँछ हेरौं अनि डिवाइड बाइ यो 2 factorial भने त 2 नै हो नि त 2 2 2 भनेको त 8 भयो सो डिवाइड बाइ 8 गरी हेरौं यसको आन्सर आउँछ 540 आयो 540 यसको रिक्वायर्ड आन्सर भयो ठीक छ नि है सो ल्याङ्ग्वेजहरु लेख्ने कुरामा आफैले मजाले लेख्ने म जस्ट आइडियाहरु मात्रै दिएको छु ओके क्वेशन नम्बर 6 मा जाउँ अब यो पनि त्यस्तै खालको क्वेशन छ In how many ways letters of the word can be arranged so that all the vowels are always together अब यसको पनि हिन्ट अथवा आइडियाहरु हेरौं है त यसको आइडियाहरु म दिन गइराको छु पहिला सुरुमा त अघि जस्तै हामीले पहिला कन्सोनेन्ट छुट्याइदियौ p r c फेरि आयो r yes यति चाहिँ कन्सोनेन्ट्सहरु भयो अब भवेल्सहरु e a है यसमा हेर्दै लेख्दै गरौं I O U एकै ठाउँमा छ I O U ओके टोटल भयो कि भएन माथि पनि काउन्ट गरौं तल पनि काउन्ट गरौं कहिलेकाहीँ छुट्ने पोसिबिलिटी हुन्छ 1 2 3 4 5 6 7 8 9 10
यसमा 1 2 3 4 5 यता पनि 1 2 3 4 5 गर्दा टोटल 10 नै भयो है मिलेछ अब हामीले यसलाई अरेन्ज गर्ने हो भने यतापट्टिको कतिवटा लेटर्स छ यतापट्टिको कतिवटा लेटर्स छ है सो भावेल्स चाहिँ एकै ठाउँमा हुनुपर्छ भनेपछि यसलाई चाहिँ हामीले सिंगल युनिट कन्सिडर गर्नु पर्यो यसलाई सिंगल युनिट कन्सिडर गर्नु पर्यो नाउ हामीसँग कतिवटा भयो 1 2 3 4 5 6 6 फ्याक्टोरियल रिपिटेसन छ है r 2 टाइम्स रिपिट भएको छ सो 2 फ्याक्टोरियल r 2 टाइम्स रिपिट भएको छ सो 2 फ्याक्टोरियल भयो अनि अब यो यताको a e i o u यो सबै छ पाँचवटै भावेल्सहरु छ रिपिटेसन छैन पाँचवटा भावेलले आफैमा कति तरिकाले इन्टरचेन्ज गर्न सक्छ त 5 फ्याक्टोरियल वेज डिवाइड गरिराख्नु परेन यसमा किन त किनकि यसमा भित्रपट्टि रिपिटेसन छैन भित्रपट्टि रिपिटेसन छैन भने हामीले डाइरेक्टली 6 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल गर्न सक्यौं क्याल्कुलेटर युज गरौँ क्याल्कुलेटर युज गर्दाखेरि हाम्रो कति आउने हो त 6 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल अनि डिवाइड बाइ 2 छ इक्वल्स टु गरौँ डिवाइड बाइ 2 गरौँ यसको आन्सर आयो 43200 यसको आन्सर हुँदो रहेछ 43200 यसरी हामीले आन्सरहरु फाइन्ड आउट गर्न सक्छौं सजिलैसँग ओके क्वेशन नम्बर 7 मा In how many ways can 6 different beads be strung on a necklace? अब सर्कुलर परमुटेसन को कुरा आयो र सर्कुलर परमुटेसन को पनि यो स्पेशल केस हो नेकलेस को केसहरुमा हाम्रो जुन क्लकवाइज र एन्टी क्लकवाइज अरेन्जमेन्ट सेम हुन्छ भने देन we have to use n minus 1 factorial by 2 है यदि क्लकवाइज एन्ड एन्टी क्लकवाइज अरेन्जमेन्ट आर नट डिफरेन्ट अथवा आर सेम त्यस्तो केसमा हामीले यो फर्मुला अप्लाई गर्छौं यसमा त यही फर्मुलामा डाइरेक्टली भ्यालु राख्दिए भइहाल्छ जस्तो हामीसँग यान भनेको 6 ओके 6 डिफरेन्ट बिट्स छ नेकलेसमा ब्रेसलेट को कुरा यसरी हाम्रो जुन अरेन्ज गर्छौं यसमा क्लकवाइज अरेन्जमेन्ट र एन्टी क्लकवाइज अरेन्जमेन्टहरु सेम हुन्छ डिफरेन्ट हुँदैन है त्यस्तो केसमा हामीले के गर्छौं त n minus 1 factorial by 2 गर्छौं so 6 minus 1 factorial divide by 2 that is 5 factorial by 2 यो फर्मुला हामीले अप्लाई गरेको है यो फर्मुला अप्लाई गर्दै छौं so 5 factorial divide by 2 गरेर हेरौं अब यो फर्मुला त हामीले के रे यो भ्यालु त क्याल्कुलेटरमा राख्न सकिहाल्छौं 5 factorial divided by 2 so the answer is 60 यसको आन्सर आयो 60 यति हो गर्नुपर्ने ल्याङ्ग्वेजहरु चाहिँ लेख्नु पर्छ है यसमा हामीले जुन 6 वटा बिट्सलाई 6 minus 1 factorial ways बाट अरेन्ज गर्न सक्छौं but it is the case of necklace so the clockwise and anti-clockwise arrangement are not different that's why the required number of ways is 5 factorial by 2 लेख्ने अनि त्यसको आन्सर जति आउँछ त्यति लेख्दिने क्वेशन नम्बर 8 मा in how many ways can 8 people be seated in a round table if 2 people insist in sitting next to each other भनेको छ अब हामीलाई यहाँनिर चाहिँ सर्कल बनाउनु पर्यो किनकि अघि त हामीले रोमा अरेन्ज गरेका थियौं दुई जना सँगै बस्छु भनेर इन्सिस्ट गर्दा पनि तर अहिले चाहिँ हामीले सर्कलमा काम गरौँ है त 8 जनालाई एउटा सर्कुलर टेबलमा राखौं p1 p2 p3 p4 p5 अलिकति डायग्रामबाट हामीले बुझ्यौं भने हामीलाई सजिलो पनि हुन्छ के p7 p8 ल अब 8 जनालाई एउटा सर्कुलर टेबलमा राखिएको छ तर दुई जना चाहिँ कुनै दुई जना सँगै बस्छु भनेको छ जस्तो मैले यो p3 र p4 लाई सँगै राखे एकै ठाउँमा राखे भने then we have to consider them as a
सिंगल युनिट। यसलाई चाहिँ हामीले सिंगल युनिटको रूपमा कन्सिडर गर्नुपर्छ, अघि जसरी हामीले रोमा गरेका थियौं त्यसै गरी। अब यहाँ चाहिँ सर्कुलर परमुटेसनको फर्मुला अप्लाई गर्नुपर्ने हुन्छ। सर्कुलर परमुटेसनको फर्मुला, यो फर्मुला चाहिँ हामीलाई चाहिन्छ है। सर्कुलर परमुटेसनको फर्मुला हुन्छ n माइनस 1 फ्याक्टोरियल। सो यसको आन्सर हामी कसरी लेख्ने भयो त भन्दा, यसलाई एउटा युनिट कन्सिडर गर्ने हो भने त अब हामीसँग त 7 जना भयो, 1 2 3 4 5 6 7। 7 जनालाई सर्कुलर परमुटेसनमा कसरी अरेन्ज गर्न सकिन्छ? 7 माइनस 1 फ्याक्टोरियलबाट अरेन्ज गर्न सकिन्छ। अनि यो 2 जना आफैमा कति तरिकाले अरेन्ज गर्न सक्छ त? किनकि p3 p4 को ठाउँमा p4 p3 को ठाउँमा जान सक्छ भनेपछि त 2 जना अब एज अ रो काम गर्ने भयो के यिनीहरुले चाहिँ, किनकि यिनीहरु त सँगसँगै छ। सो p3 र p4 दुई जनाले दुईवटा सिटमा 2 फ्याक्टोरियल वेजबाट यिनीहरुले सफल गर्न सक्छ अथवा अरेन्ज गर्न सक्छ आफैलाई। सो द आन्सर इज 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल। यसको आन्सर भयो कति भन्दाखेरि हेरौँ है त अब 6 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियललाई त 2 मात्रै लेखे पनि हुन्छ, मैले यहाँ क्याल्कुलेटरमा चाहिँ टाइप गरेरै देखाएँ। सो आन्सर आयो 1440। यसको आन्सर कति हुँदो रहेछ त 1440। एक फेर हामीले सर्कुलर परमुटेसनको फर्मुला लायौं अनि बीचमा भएको सँगै भएको जुन पर्सनहरु छ उनीहरु इन्टरचेन्ज गर्दा त सर्कुलर त लागेन नि त त्यहाँनिर त, त्यहाँ त एज अ रो नै हामीले फर्मुला लगाउनु पर्ने देखियो है। सो द आन्सर इज 1440। यसको आन्सर भयो। क्वेशन नम्बर 9 मा हामीसँग छ फाइन्ड द नम्बर अफ वेज इन व्हिच अ स्टुडेन्ट क्यान सिलेक्ट 5 कोर्सेस आउट अफ 8 कोर्सेस इफ 3 कोर्सेस आर कम्पल्सरी इन हाउ मेनी वेज क्यान द सिलेक्सन बी मेड भनेको छ। ल यसको एज अ हिन्ट म यहाँ दिन्छु है कसरी गर्ने भन्ने कुरा। ल्याङ्ग्वेजहरु चाहिँ आफै मिलाएर लेख्नुपर्छ। फाइन्ड द नम्बर अफ वेज अ स्टुडेन्ट क्यान सेलेक्ट। सेलेक्ट भन्दा बित्तिकै द्याट इज अफ कम्बिनेसन हैन त, सेलेक्सन ड्रन को कुराहरु आयो भने हामी त्यो कम्बिनेसन सँग रिलेट गर्छौं। 8 वटामा 5 वटा कोर्स सिलेक्ट गर्नुपर्ने भनेको यान अब्जेक्ट टेकन आर एट अ टाइममा हामी सीएनआर को फर्मुला अप्लाई गर्छौं नि। सीएनआर को फर्मुला के हो? यान फ्याक्टोरियल अपन यान माइनस आर फ्याक्टोरियल इन्टु आर फ्याक्टोरियल हो। अब हामीलाई सुरुमा चाहिँ के फाइन्ड आउट गर्नु भने त 8 वटामा 5 वटा कोर्स सिलेक्ट गर्ने वेज। सो नम्बर अफ वेज भनेको C8, 5 हुने भयो फर्स्ट को आन्सर। 8 वटामा 5 वटा सिलेक्ट गर्ने। अब सेकेन्ड को कति हुन्छ त? इफ 3 कोर्सेस आर कम्पल्सरी। 3 वटा कोर्स चाहिँ कम्पल्सरी छ भनेपछि त त्यो त सिलेक्ट गर्नै परेन, त्यो त लिनै पर्यो नि त कम्पल्सरी सब्जेक्ट भएपछि त हैन। सो टोटलमा हाम्रो 8 वटा थियो। अब 3 वटा कोर्स कम्पल्सरी भएपछि अब हामीसँग चोइसेस कति भयो? 5 वटा भयो। 5 वटाबाट हामीले सिलेक्ट गर्नुपर्ने भयो। अब टोटल 5 वटा कोर्स सिलेक्ट गर्नुपर्ने, कोर्स टु बी सेलेक्टेड, कोर्स टु बी सेलेक्टेड सेकेन्ड कन्डिसनको लागि है यो। 5 वटा कोर्स थियो, 3 वटा कोर्स कम्पल्सरी भयो भने त कोर्स त अब हामीले 2 वटा मात्रै सिलेक्ट गर्न पाए नि त, हो कि होइन? पहिला हामीसँग 8 वटा थियो तर त्यसमा 3 वटा कम्पल्सरी भयो भनेपछि त हामीसँग अब अप्सन कतिवटा भयो त सिलेक्सन गर्नको लागि? 5 वटा अप्सन भयो। अनि 5 वटा सिलेक्ट गर्नुपर्ने थियो, 3 वटा त कम्पल्सरीबाट सिलेक्ट भइसक्यो, बाँकी रह्यो कतिवटा? 2 वटा। सो टोटल नम्बर अफ वेज कति भयो त? टोटल नम्बर अफ वेज इक्वल्स टु C5, 2 5 वटाबाट 2 वटाको सिलेक्सन। अब हामी यसलाई क्याल्कुलेटरको हेल्पले फाइन्ड आउट गर्न सक्छौं। जस्तो C8 5 लाई 8C5 टाइप गर्छौं, 8 अनि C5, 8C5 भनेको यसको आन्सर आयो 56। अनि अर्को छ 5C2, 5C2 यो भने त 10 भइ नै हाल्छ है, त्यही पनि मैले यहाँ देखाइदिन्छु। 5C2 भनेको 10, यसको आन्सर आयो 10। ओके, सो यसरी हामीले क्वेशनलाई अलि राम्रोसँग बुझेर मात्रै सल्भ गर्नुपर्छ। कतिबाट कुन सबट्र्याक्ट गर्ने हो, बाँकी रहेको कति हो,
कुनबाट सिलेक्सन गर्नुपर्ने हो भन्ने कुरा चाहिँ हामीलाई अलिकति आइडिया हुनुपर्छ है। नेक्स्ट क्वेशनमा जाउँ अब। क्वेशन नम्बर 10 मा इन हाउ मेनी वेज द लेटर अफ द वर्ड कम्प्लिट क्यान बी अरेन्ज्ड सो द्याट द रिपिटेड लेटर्स आर अलवेज टुगेदर। अब यहाँ मैले पर्मुटेसन कम्बिनेसन क्वेसनहरू मिक्सअप गरेर राखेको छु सो द्याट इक्जाममा आयो भने पनि हामी कसरी चाहिँ छुट्याउने त यो पर्मुटेसन हो यो कम्बिनेसन हो भनेर भन्ने आइडिया चाहिँ मैले यहाँ दिइरहेको छु, मिक्सअप गरेर राखेको छु। कम्प्लिट भन्ने वर्ड छ, रिपिटेड लेटर्स टुगेदर हुनुपर्छ। रिपिटेड लेटर्सलाई एक ठाउँमा राखौँ है। यसको आइडिया हेरौँ त। यसको आइडियामा सी ओ एम पी एल टी दुईवटा ई चाहिँ रिपिटेड छ, दुईवटा ई लाई एक ठाउँमा राखौँ। टुगेदर भन्दा बित्तिकै त वी निड टु कन्सिडर देम एज अ सिंगल युनिट। सो टोटल नम्बर अफ वेज कति हुने भयो? 1 2 3 4 5 6 7 सातवटा छ, डिफरेन्ट छ है। सो 7 फ्याक्टोरियल भयो। अनि अब यो भित्रको अरेन्जमेन्ट हामीले भित्र जुन एउटा युनिट कन्सिडर गरेको हुन्छौँ त्यसलाई पनि त हामीले अरेन्ज गर्नुपर्छ। यहाँ सेम लेटर छ। अब तिमीहरूले लेफ्ट साइडको ई र राइट साइडको ई लेख्नु अथवा राइट साइडको ई र लेफ्ट साइडको ई लेख्नु, यो दुईटामा केही डिफरेन्स छ? छैन नि त। यसले त एउटै वे रिप्रेजेन्ट गर्छ। भनेपछि इन्टु 2 फ्याक्टोरियल लेख्ने हो भने यो मिस्टेक हुन्छ। 7 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल लेख्ने हो भने यो मिस्टेक हुन्छ, किनकि यो भित्रको दुईवटा ई र ओ भएको भए पनि हामीले 2 फ्याक्टोरियल लेख्न सक्थ्यौँ। तर दुईवटा ई छ, दुईवटा ई लाई त जसरी अरेन्ज गरे पनि वान वे त काउन्ट हुन्छ नि त। त्यही भएर यसको रिक्वायर्ड आन्सर कति हुने भयो त? 7 फ्याक्टोरियल मात्रै हुने भयो। ओके, ल अब 7 फ्याक्टोरियलको भ्यालु हेरौँ क्याल्कुलेटरबाट। 7 फ्याक्टोरियलको भ्यालु कति हुन्छ? 5040। यसको आन्सर भयो 5040 भयो यसको आन्सर। यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ। यसमा इन्टु 2 फ्याक्टोरियल गर्न पाइएन है। त्यो कुरा चाहिँ यसमा मैले किनकि यहाँ गरेरै देखाइदिएको छु, यो गर्न पाइँदैन भनेर लेखे हो, फेरि कन्फ्युज नहुनु। ओके, अब नेक्स्ट क्वेसनमा जाउँ है। सजिलो छ यिनीहरू, अलिकति आइडिया चाहिँ बुझ्नु पर्यो। प्रुभ द्याट CNR इक्वल टु CNR माइनस 1 इक्वल टु CN प्लस 1 कमा R। ल यसलाई चाहिँ म प्रुफ नै गराएर देखाउँछु है। यसको प्रुफ पार्ट यो एकदमै इम्पोर्टेन्ट पनि छ, यो कम्बिनेसनको प्रोपर्टी हो। अब हामीले LHS लिएर RHS प्रुफ गर्छौँ। LHS मा छ CN कमा R प्लस CN कमा R माइनस 1। फर्मुला अप्लाई गर्ने हो। CNR को फर्मुला हामीलाई थाहा छ, n फ्याक्टोरियल अपन n माइनस r फ्याक्टोरियल इन्टु r फ्याक्टोरियल। अब यहाँ पनि n को ठाउँमा त n नै छ, तर r को ठाउँमा यसले r माइनस 1 भएपछि n माइनस r गर्दाखेरि यो माइनसले भित्रको 1 लाई प्लस बनायो इन्टु r फ्याक्टोरियल भनेको r माइनस 1 फ्याक्टोरियल। अब यहाँनिर गइसकेपछि हामीले अलिकति के ध्यान दिनुपर्छ भन्दाखेरि फ्याक्टोरियल टर्म जति कमन लिनुपर्छ बाहिर। यहाँ त कमन आयो, यो तलपट्टि अब हामीले यहाँनिर फ्याक्टोरियल टर्म जति कमन लिने भएपछि ठुलो नम्बरलाई ठुलो फ्याक्टोरियललाई कन्भर्ट गर्नुपर्छ। ठुलो फ्याक्टोरियललाई कन्भर्ट गर्ने भनेको r फ्याक्टोरियल ठुलो हो कि r माइनस 1 फ्याक्टोरियल, अथवा r को भ्यालु ठुलो हुन्छ कि r माइनस 1 को भ्यालु ठुलो हुन्छ। अफकोर्स r को भ्यालु ठुलो हुन्छ। त्यही भएर यो r फ्याक्टोरियललाई हामीले फ्याक्टोरियलको फर्मुला अनुसार चेन्ज गर्ने। त्यसपछि फेरि n माइनस r फ्याक्टोरियल ठुलो हो कि n माइनस r प्लस 1 फ्याक्टोरियल ठुलो हो? n माइनस r प्लस 1 फ्याक्टोरियल ठुलो हो। यसलाई चेन्ज गर्नुपर्ने भयो। ओके, ठुलो नम्बरलाई चेन्ज गरियो भने यो अर्को सानो नम्बर र सानो फ्याक्टोरियलमा हामी कन्भर्ट गर्न सक्छौँ। हेरौँ है त के गर्न खोजे हो खासमा। n माइनस r फ्याक्टोरियल, हामीसँग एउटा फर्मुला छ कि, फर्मुला के हो त भन्दा n फ्याक्टोरियल इक्वल्स टु n टाइम्स n माइनस 1 फ्याक्टोरियल। यही फर्मुला अप्लाई गर्न गइरहेछौँ प्रत्येक ठाउँमा। कुनै जस्तो 5 फ्याक्टोरियल भन्यो भने 5 इन्टु त्यो भन्दा एक कम लेखेर फ्याक्टोरियल लेख्न मिल्छ नि त। यही कन्सेप्ट हामी युज गर्दैछौँ। यहाँ r फ्याक्टोरियलको ठाउँमा r इन्टु
r minus 1 factorial लेख्न पायो किनकि यता r minus 1 factorial छ कमन लिन सजिलो हुन्छ भनेर अनि यसमा n minus r plus 1 factorial भनेको n minus r plus 1 into यो भन्दा एक कम भनेको त plus 1 हट्ने त हो नि एक कम भनेको त n minus r factorial r minus 1 factorial छँदैछ ओके यो जुन ब्लू कलरमा मैले सर्कल लगाएको छु यो दुईवटालाई यो फर्मुला अनुसार मैले चेन्ज गर्दै अब त सबै कमन आउँछ फ्याक्टोरियल माथिबाट n फ्याक्टोरियल कमन आयो तल n minus r फ्याक्टोरियल दुवैतिर छ n minus r फ्याक्टोरियल कमन आयो अनि r minus 1 फ्याक्टोरियल पनि दुवैतिर छ r minus 1 फ्याक्टोरियल पनि कमन आयो बाँकी रह्यो कति त 1 by यहाँ r बाँकी छ यतापट्टि 1 by n minus r plus 1 बाँकी छ फ्याक्टोरियलहरु युज भइसक्यो ठीक छ अब यतापट्टि हेरौं इक्वल्स टु अगाडिको त चेन्ज गर्नु भएन n minus r factorial r minus 1 factorial यहाँनिर एलसीएम लिने हो भने के हुन्छ n minus r plus 1 plus r divide r into n minus r plus 1 यहाँनिर r र r क्यान्सल भयो अब फेरि हामीले अघि चाहिँ फ्याक्टोरियललाई ब्रेक गर्यौं अब ब्रेक गरेकोलाई फेरि फ्याक्टोरियलमा कन्भर्ट गर्ने अब n र n plus 1 मा कुन ठुलो हो n plus 1 ठुलो हो त्यही भएर यो अगाडि राख्ने इन्टु n फ्याक्टोरियल गर्नु पर्यो अनि यहाँ तलपट्टि r र r minus 1 n minus r र n minus r plus 1 छ नि त n minus r plus 1 ठुलो हो यो ठुलो नम्बर अगाडि राख्ने सानो नम्बर त्यसको लगत्तै राख्दिने त्यस्तै r र r minus 1 मा r अगाडि राख्नु पर्यो अनि r minus 1 फ्याक्टोरियल पछाडि राख्नु पर्यो इन्टु लेखे है अब यो n plus 1 र n फ्याक्टोरियललाई कम्बाइन गर्ने हो भने n plus 1 फ्याक्टोरियल लेख्न मिल्छ नि त अनि यही फर्मुला नै हो तलपट्टि पनि n minus r plus 1 र n minus r भनेको यो भन्दा एक कम हो त्यो अगाडिकोलाई फ्याक्टोरियल लेख्न मिल्छ n minus r plus 1 फ्याक्टोरियल लेख्न मिल्छ अनि r र r minus 1 लाई r फ्याक्टोरियल लेख्न मिल्छ हामीलाई प्रुफ गर्नुपर्ने n plus 1, r हो यो यसलाई एक्सपान्ड गर्दाखेरि यही नै बन्छ है n plus 1 minus r तल छ n plus 1 r फ्याक्टोरियल यो भनेको c n plus 1, r यो के आयो त RHS आयो LHS बाट सुरु गरेको थियौ RHS आयो therefore LHS equals to RHS proved यो प्रोपर्टी धेरै फेर एक्जाममा सोधिरहने प्रोपर्टी पनि हो सो यो हामीले यहाँनिर प्रुफ पनि गरिहेर्यौ ओके ल अब एउटा लास्ट क्वेशन छ यो मैले 2 मार्क्स को क्वेशनहरुमा कभर गरेको इम्पोर्टेन्ट क्वेशनहरु मध्ये फाइन्ड द भ्यालु अफ r इफ 9c2r इक्वल टु 9c3r minus 1 छ यसको लागि हामीसँग एउटा प्रोपर्टी छ त्यो प्रोपर्टी पहिला म यहाँ लेखाइहाल्छु है एज अ नोटमा अगाडि त मैले लेखाइसकेको छु यहाँ फेरि म लेखाउँछु if cn, r equal to cn, r dash यो दुईवटा इक्वल छ भने then either r equal to r dash हुन्छ or r plus r dash equals to n हुन्छ है यो प्रोपर्टी चाहिँ हामीले चाहिन्छ यसमा त्यही प्रोपर्टी अप्लाई गर्दै छौं हामीले हामीसँग गिवन के छ यसलाई म गरेर देखाउँछु सिन्स 9c2r equal to 9c3r minus 1 यसलाई कम्बिनेसनको फर्ममा राख्दियौ c अगाडि राखेर c9, 2r equal to c9, 3r minus 1 हेरौं त यो दुई यही फर्ममा गयो cnr equal to cnr dash अगाडिको नम्बर सेम छ पछाडिको नम्बर डिफरेन्ट छ भने यो दुईवटा इक्वल छ भने अब हामीले के गर्न मिल्छ त r equal to r dash गर्न मिल्छ है यो दुईवटा 9 इक्वल भएको भएर here either 2r equals to 3r minus 1
r equal to r dash भनेको 2r minus 3r equal to -1 minus r equal to -1 which implies r equals to 1 or r plus r dash 2r plus 3r minus 1 equals to n n भनेको 9 यो भनेको कति भयो 5r equals to 10 r equals to 10 by 5 भनेको 2 therefore r equals to 1 2 यसको करेक्ट आन्सर भयो सो कम्बिनेसनको म तीनवटा प्रोपर्टीहरु जुन अगाडि पनि लेखाएको थिए त्यो तीनवटा प्रोपर्टीहरु चाहिँ एकदम नै इम्पोर्टेन्ट छ ओके ल आजको लागि यति नै गरौँ आज मैले नर्मली सर्ट क्वेशनहरु परमुटेसन र कम्बिनेसन सँग रिलेटेड इम्पोर्टेन्ट सर्ट क्वेशनहरु कभर गरेको छु सो फेरि अर्को भिडियोमा मैले लङ क्वेशनहरु कभर गर्ने छु सो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनु होला साथीहरुमाझ यो भिडियोहरु शेयर गरेर सबैलाई सिक्ने मौका दिनु होला है त थ्यांक यू सो मच